भजन को समय भइरहेको छ र आज का अरुण भजन जीव भजन औषधि आज एक दिन भरी को दान करने दानी दाता हुनुहुन्छ। स्वर्गीय उपासिका होमा मायालाई उद्देश्य राखी वहाँ की दीदी कौशिला सुतार मिचिना वहाँ का परिवार बाट वहाँ का छोरी थाई कसमुमा पनि हुनुहुन्छ वहाँहरूले वहाँदेखिबाट नै आफ्नै सानीमाको देहान्त भएकोमा आफ्नै सानीमालाई पुगेको भावबाट यो कुशल पुण्यलाई साधुकार गर्न सक्नको उद्देश्य राखेर अहिले यहाँ दान गर्दै हुनुहुन्छ र स्वर्गीय हुनको मिचिनामा आज उहाँ पनि 13 दिन काम उम्किने दिन हो भनेर र यहाँ पनि उपासिका कौशिला सुतारका परिवारहरू प्राय जसो आइमै हुनुहुन्छ। थाईको समयमा शिविर खोल्दाखेरि त्यतिखेर उहाँ ध्यान शिविर चढ्नु भएको थियो र धर्ममा सत्तावर आउनुभएको थियो र अहिले यो जो भोजन पकाउने ठाउँ अहिले त्यहाँको लागि पनि उपासिका उहाँकी छोरी मैनाले 50 लाख दान गर्नुभएको थियो र अहिले यहाँ शिविरमा पनि सानीमालाई स्वर्गीय सानीमालाई उद्देश्य राखेर भनेर उहाँका परिवारले दिदी बहिनीहरू मिलेर दान गर्दै हुनुहुन्छ र अहिले यो दिवा भोजनको समय भोजन लिनभन्दा अलिकति अगाडि अनुमोदन देशना संक्षेपमा गर्दछु। विशेष गरी अहिले यहाँ स्वर्गीय उपासिका होमा मायालाई उद्देश्य राखेर गरिएको दान हुँदा जो तपाईँ हामीले आफ्ना परिवारमा आफ्ना पिता पुर्खाहरू स्वर्गीय भएर गएका व्यक्तिहरूमा उहाँहरूको स्मरणमा दान गरिन्छ कि गरिन्न र स्वर्गीय भएर गएका व्यक्तिहरूमा दान गर्दाखेरि गरिएको दान मिल्ने पनि छ नमिल्ने पनि छ मिल्ने पनि छ नमिल्ने पनि छ मिल्ने नमिल्नेमा के फरक छ त भन्दा दान लिने व्यक्ति लिन सक्ने भावमा छन् भने मिल्छ लिन सक्ने भावमा छैनन् भने मिल्दैन। जस्तै कि दिएको पुण्यलाई साधुकार गर्न सक्ने भावमा छन् भने पुण्य मिल्छ साधुकार गर्न सक्ने भावमा छैनन् भने मिल्दैन। साधुकार गर्न सक्ने भव भगवान्ले एउटै प्रेत भवलाई बताउनु भएको छ। जस्तै नरक यता प्रेत पशु असुर दुर्गति चावडा हो यो चावडा दुर्गतिमा प्रेत भवमा भएका व्यक्तिले लिन सक्छन्। अनि प्रेत भवमा भएका व्यक्तिले भन्दा सबै प्रेतले लिन सक्छन् त भन्दा सबै प्रेतले पनि लिन सक्दैनन्। लिन सक्ने प्रेत पनि छन् लिन नसक्ने प्रेत पनि छन्। लिन सक्ने प्रेत तालीमा वैमान भनिन्छ वैमानिक प्रेतहरू वैमानिक प्रेतहरू अनेक प्रकारको रूप पनि देखाउने इच्छा भए देखाउन सक्छन् शब्दहरू सुनाउन सक्छन् र ती प्रेतहरू कतै जग्गा नभएर चाहिँ घरमा घरमै तानिएर मरेर घरमै प्रेत भएर बसेका व्यक्तिहरू हो त्यस्ता छन् भने चाहिँ ती प्रेतले लिन सक्छन्। जस्तै घरमा कसै कसैले तर्स आयो भन्छन् होइन तर्साएको त्यसो तर्साउने छैन तर्साउने छ कि छैन तर्सिनी तर्सिनी त छन् तर्साउने त तर्साउने त छैन र आवाज दियो के दियो त भन्ने चलन छ कि छैन आवाज दियो के दियो भन्ने चलन छ दिन्न त भन्दा दिन्छ आवाज पनि दिन सक्छ रूप पनि देखाउन सक्छ र त्यस्ता प्रेतहरू पनि छन्। तर त्यो आवाज दिने रूप देखाउने के गर्ने चाहिँ के गरेका हुन् भन्दा उनीहरूले गुहार मागेका अहिले यो प्रेत भावमा बहुत दुःख पाएर बस्न परेको छ मलाई कुनै उपाय छ भने यो प्रेतबाट छुटकारा गराइदिनुहोस् भनेर उनीहरूले
आधार खोजेका आधार खोज्दा आफूले बुझेन भने तर्सायो बुझेन भने के भयो तर्सायो र त्यति गर्दा पनि केही चुप लाएन भने कोही कोही प्रेतहरू कसैको शरीरमा आएर चाहिँ त्यो भवाङ्ग चित्त भएको बेलामा भित्र बसेर शरीरलाई नै कामनी बनाएर चाहिँ अनेक प्रकारले फलाक्ने पनि हुन्छ कि हुन्न म यस्तो यति दुःख पाएँ यसरी मरेको यस्तो यस्तो जग्गामा बस्न परेको छ भन्ने आफ्नो दुःखलाई बताउने पनि छन् कि छैनन् आफूले जानिएन भने लौ परमेश्वरमा पुगिन्छ प्रेतलाई पनि जानिएन भने हो तिनी खाने प्रेतहरूले वैमानिक प्रेतहरूले पिसाचहरूले लिन सक्छन् पुण्य र वैमानिक प्रेत होइन अरू अरू प्रेतहरू प्रेत भन्ने कुरा साना जुम्रा भुसुनादेखिबाट ठुला शरीरका सामान पनि छन् असुरकाय शरीर पनि छन् र हो त्यो लिन सक्ने प्रेतलाई चाहिँ आफूले फेरि दिन जाने मात्रै लिन सक्छन् दिन नजाने लिन सक्दैन दिन नजाने लिन सक्छन् त अब जो स्वर्गीय भएर गएका मरेर गएकालाई लौ त मलाई यो भोजन त मलाई यो वस्तु भएर वस्तु मात्रै दियो भोजन मात्रै दियो भनेदेखि त्यो भोजन उहाँहरूको आहार त होइन जुन लोकमा पुगे त्यही लोकको आहार छ देवलोकमा पुगेका देवताहरूले मनुष्यको आहार जति नै मिठो बनाएर दिए पनि खान्छन् खाँदैनन् यदि अपायमा भएका प्राणीहरूले अपायको उनको आहार उनीहरूलाई छ अहिले मनुष्य लोकको यो आहार उनीहरूले लिन सक्दैनन् लिन सक्ने के चाहिँ लिन सक्छन् त भन्दा जो आफूले दान गर्दाखेरि आफूलाई के मिलेको हुन्छ पुण्य दानको पुण्य मिलेको हुन्छ कि हुन्न हो त्यो पुण्य चाहिँ उहाँले लिन सक्नुहुन्छ अरे स्वर्गीय भएर गएका यदि प्रेत भवमा भएदेखि हो त्यो पुण्य कसरी भन्दा आफूलाई जो प्राप्त गरेको पुण्य हजुरलाई हजुरको नाममा हो यसरी यो पुण्य बाँटिदिँदैछु भन्दाखेरि ओ यो पुण्य मेरो लागि गरिदिएका भनेर त्यतिखेर भएको त्यो प्रसन्न चित्तमा पुण्य प्राप्त हुन्छ पुण्य बाहेक अरू लिन सक्दैनन् सक्छन् र पुण्य बाहेक अरू लिन सक्दैनन् अनि आफूले पुण्य दिएको पनि वा थाहा पाएको पनि हुन पर्यो अब मेरो नाममा पुण्य गर्दैदिए छन् भनेर थाहा पाएको पनि हुन पर्यो थाहा पाएकै छैनन् भने पनि त्यो पुण्य लिन सक्दैनन् सक्छन् त यदि पशु लोकमा रहेछन् भने पशुले यहाँ गरिदिएको पुण्य उसले जान्दैन थाहा पाउन त्यस कारणले लिन साधुकार गर्न सक्दैन नरकमा साधुकार गर्न सक्दैनन् यदि मनुष्यको जन्म नै भयो भने यता माताको गर्भवासमा भइरहेको हुन्छ यता गरिदिएको पुण्य थाहा पाउँछन् थाहा पाउँदैनन् यदि देवलोकमा रहेछन् भने देवताको रङ्गी चङ्गेमा भुलेकाले यतापट्टि फर्केर हेर्न पनि झाउँदैनन् झाउँदैनन् अरे त्यसो हो त लिन थाल्दैनन् तिनीहरूले किन उनीहरूलाई सुगतिको गति मिलिसकेको हुँदाखेरि यतापट्टि मेरो नाममा केही गरिदिन्छन् कि भनेर आश गरेर बस्ने हुँदैनन् किन उनीहरूलाई आफ्नो पुण्यले देवलोक गइरहेका छन् अहिले आश गरेर बस्ने चाहिँ ती वैमानिक प्रेत परदत्तुभ जीवित अरूले दिएर मात्रै आफ्नो जीविका चल्ने प्रेतहरू तिनी चाहिँ आश गरेर बसेका हुन्छन् मेरा छोराछोरी हुन् पूर्वजन्मका मेरो लागि केही गरिदिन्छन् कि भनेर आश गरेर बसेका हुन्छन् तिनी प्रेत चाहिँ हो त्यस्ता प्रेतले चाहिँ लिन सक्छन् र अब यो दिनेपट्टि अब पुण्य दिनेपट्टि व्यक्तिमा दिने व्यक्तिमा पहिले सुरु शील पनि राम्रो हुन पर्यो शील पनि राम्रो हुन पर्यो सही प्रकारको श्रद्धा पनि हुन पर्यो सही प्रकारको श्रद्धा पनि हुन पर्यो अनि योग्य ठाउँमा दान गरिएको पनि हुन पर्यो जस्तै आफूलाई पुण्य पहिला मिल्न पर्यो मिलेको पुण्य बल्ल दिने हो त्यसो हुँदा योग्य ठाउँमा सत्पात्रमा दान भनेको जुन ठाउँमा शील समाधि प्रज्ञा छ त्यो ठाउँमा गरिएको दान पनि हुन पर्यो शील समाधि पुण्य शील समाधिको पुण्य नभएको ठाउँमा दान गरिएको छ भने रुखको बारीमा गएर बिउ रोपे जस्तो त्यसको फलिपाप राम्रो हुँदैन हुन्छ त जुन ठाउँमा शील समाधि प्रज्ञाको आचरण छ शील समाधि प्रज्ञा छ त्यो ठाउँमा दान गरेको पुण्य चाहिँ अति तेजिलो पुण्य हुन्छ
दान गर्ने भए पनि कसैले कर नलगाइकन आफ्नै श्रद्धाले उत्पत्ति भएको दान गर्ने चेतना, धम्य लब्धम न्यायले कमाई गरेको सम्पत्ति र आफू स्वयं शील समाधिमा बसेर गरिएको दान हो भने बहुतै तेजिलो भएर जान्छ। हो त तेजिलो पुण्य उता पनि लिन सक्छन् वैमानिक प्रेतहरूले। र अहिले अब मरेर गइयो, तपाईँ हामी पनि मरेर गइयो भने पछिबाट यसो सम्झेर दिने व्यक्ति त हुन्छन्, तर अब कुन भवमा पुगिन्छ भन्ने थाहा छ थाहा छैन। थाहा नभएको हुँदाखेरि म मर्दाखेरि गरिदिन्छन् भनेर, मेरो लागि गरिदिन्छन् भनेर आश गर्न त बेकार हो। कोही कोही ठाउँमा छ नि त, एउटा यदि छोरी दुई तिनजना जन्मेर छोरो जन्मेन भने तारणी त आएकै छैन भन्छन् कि भन्दैनन्। कोही कोही ठाउँमा धेरै जसोले त आजकल बुझिसकेछन्, तारणी त कसो अरे आएकै छैन। अब छोरो जन्मे तरिन्छ कि भन्ने त्यस्तो छापा बस्यो भने, छोरो जन्मेबाट छोराले तार्छ कि भन्ने छापा बस्यो भने आफू तर्ने हिसाब आयो, आफू तर्ने हिसाब आएन। अब यता मरेर उता नरक पुगिराखेछन् भने नरकमा गएकालाई यताबाट जति नै पुण्य गर्दै पनि नरककाले थाहा पाउँछन्, थाहा पनि पाउँदैन, जान्न पनि सक्दैनन्, साधुकार पनि गर्न सक्दैनन्। नरकमा जति नै गरे पनि मिल्न सक्दैन, यहाँबाट उहाँहरूको नाममा भोजन दान जति नै गरे पनि उहाँ आगाको कोइला आएर जबरजस्ती मुखा खनाइदिएका हुन्छन् र नरकमा पुगिसकेकाले जान्दैनन् पुण्य लिन सक्दैनन्। र विशेष जरुरत चाहिँ के हो त भन्दा, तपाईँ हामीलाई आफ्नो कल्याण आफैले गर्नु, अतहि अतनु नाथु अतहि। अब मृत्यु त तपाईँ हामी अवश्य मृत्युमा पुगिन्छौँ। अब पृथकजनको मृत्युको गति टुङ्गो हुँदैन, विनिपातिको गति, जबसम्म आर्य ज्ञान मिल्दैन तबसम्म गति बलियो भएको छ, नियत गति भएको हुँदैन। र मर्ने बेलामा कस्तो अवस्थामा मरिन्छ, कुन ठाउँमा मरिन्छ, कहाँ मरिन्छ भन्ने, आफू मर्ने ठाउँको मर्ने समयको मर्ने मरेर पुग्ने गतिको टुङ्गो छ त। जीवितम व्याधि कालो छ देह निकै पनम गति, जीवितम कतिसम्म बाँचिन्छ भन्ने पनि थाहा छैन, व्याधि कुन रोगले मर्नुपर्छ भन्ने पनि थाहा छैन, कालो कुन समयमा मर्नुपर्छ भन्ने पनि थाहा छैन, देह निकै पनम कुन ठाउँमा यो शरीर फेक्ने हो भन्ने त्यो पनि थाहा छ, आफू मर्ने ठाउँ पनि थाहा छ। देह निकै पनम गति, मरेर अर्को गति कहाँ पुग्छ भन्ने पनि थाहा छैन। हो यिनी पृथकजन, यिनी पृथकजन व्यक्तिमा यिनी कुरा पाँचवटा कुरा थाहा हुन्न, जीवितम कतिसम्म बाँचिन्छ, व्याधि कुन रोगले मर्नुपर्छ, कालो कुन समयमा मर्नुपर्छ, देह निकै पनम कुन ठाउँमा मर्नुपर्छ, गति मृत्यु पश्चातको गति कहाँ हुन्छ भन्ने यिनी पाँचवटा थाहा हुँदैन। र विशेष त तपाईँ हामी अहिले पुण्य पनि छ मनुष्य लोकमा, पुण्य पनि अब कर्मलाई विश्वास गरेपछि पुण्य पनि अलिअलि त छ कि छैन, पुण्य पनि छ पाप पनि छ, पुण्य पनि पाप पनि अब दुई प्रकारको नै छ भनेदेखि मर्ने अवस्थामा पुग्दाखेरि पुण्यले फल दिने हो कि पापले फल दिने हो त्यो टुङ्गो भएको छैन, त्यो टुङ्गो भएको छैन। हुन त पुण्य पनि छन्, आफूले गरेका पुण्य पनि अलिअलि छन्, पापहरू पनि छन्, अब धेरै त पापै धेरै छन्, किन उठेदेखि अब बेलुकासम्म नै यो तृष्णा लोभको भरमा तपाईँ हामी यो कामगुणमा लोभको भरमा कुदिराख्नु परेको छ, र पाप पनि छ पुण्य पनि छन्। र कुन चाहिँले फल दिन्छ भन्ने कुरा चाहिँ मर्ने बेलामा भन्न सकिँदैन, किन भन्दा यता मृत्यु हुने बेलामा आखिरीमा अर्को जन्मलाई फल दिने प्रतिसन्धि फल दिने चाहिँ आसन्न कर्म, गरुक कर्म त अब योगीहरूमा छैन, भारी कर्म त छैन, छ त यहाँनिर अब कोही माता मार्ने पिता मार्ने त कोही हुनुहुन्न, अरहन्त मारेका पनि कोही पनि हुनुहुन्न, सङ्घ फुटाउने पनि कोही पनि हुनुहुन्न, भगवान्लाई ढुङ्गाले हान्ने पनि हुनुहुन्न, यहाँ पञ्च अनन्तरीय कर्म भारी कर्म त छैन, भारी कर्म नभएपछि गरुक कर्म छैन भने आसन्न कर्मले फल दिने हो। आसन्न कर्म भनेको फल दिनलाई कुन चाहिँ तेजिलो हुन्छ त भन्दा मर्ने बेलामा जुन कर्म भइदिन्छ त्यो चाहिँ तेजिलो भइदिन्छ। आसन्न भनेको नजिकमा भएको कर्म,
मृत्यु को नजिक में भएको कर्मलाई आसन्न कर्म भनिन्छ। मृत्यु को नजिक में भएको कर्मलाई के भनिन्छ? अब जब मर्ने अवस्था में पुगेपछि त कर्मले अब कुन गतिमा पुर्याउने हो भन्ने कुरा त अब कर्मले विचार गरिरहेको हुन्छ, कुशल कर्म छ कि अकुशल कर्म छ कि, र कर्मले अब कुन गतिमा पुर्याउने हो भन्ने कुराहरू कर्मको हातमा छ। र त्यो बेलामा जब मर्ने अवस्थामा पुग्दाखेरि जब तपाईँ हामी कर्म कर्म निर्मित गति निर्मित यिनी तिनवटा निर्मितमा एउटा निर्मित नदेखि चाहिँ मरिँदैन। कर्म देख्न पर्यो वा कर्मको निर्मित या गति निर्मित, कर्म भनेको आफूले गरिएको कर्मलाई, कर्मको निर्मित, कर्म निर्मित भनेको जो कर्म गर्दाखेरि कर्म गर्ने वस्तुहरू, जस्तै कि नराम्रो अकुशल कर्म हो भनेदेखि, अकुशल कर्म हो भनेदेखि कर्मको निर्मित हो भनेदेखि चाहिँ जस्तै कि बाख्रा मारेका, काटेका, कुखुरा मारेका, जुम्रा मारेका, मच्छड मारेको, तिनी कर्मको निर्मित देखियो भने जुम्रा मारेको निर्मित हो भने जुम्रै अगाडि देखिन्छ, अरे मर्ने बेलाको निर्मितमा आफूले मारेको जुम्रो झल्झल्दै देखिन्छ। कर्मलाई देख्ने हो भने चाहिँ मार्दै गरेको, मार्ने चेतनालाई मार्छु भन्ने चेतना त्यसलाई गएर सम्झना आउँछ, देखिन्छ भनेको सम्झना आएको, सम्झना आएर झल्झल्ती आँखामा, सम्झना आएको चेत आँखामा झल्झल्ती देखिन्छ कि देखिन्न। जस्तै कि यता पुण्यपट्टिको हेर्ने भने, दान गरेको हेर्ने भने, जस्तै कि दान गर्ने चेतना भइरहेको देखेको कर्मलाई देखेको, दान गर्ने वस्तु जस्तै चिवर दान हो भने चिवरलाई झल्झल्दै देखेको कर्मको निर्मित। गति निर्मित भनेको चाहिँ जाने ठाउँ, गति निर्मित भनेको चाहिँ यता मृत्यु पश्चात अब कहाँ जन्म हुन्छ हो त्यसलाई देखिएको, त्यसलाई गति निर्मित भनिन्छ। जस्तै कि अब यहाँबाट अब माल्ने जानु पर्यो भनेदेखि माल्ने जानलाई टिकट काट्यो राति, अब माल्ने भोलि अब के कामको लागि जाने हो, कहाँ जाने हो, के विषयमा जाने हो, आफू जाने ठाउँ र जाने जग्गा राति सम्झना आएको बेलामा झल्झल्ती देखिन्छ कि देखिन्न? देखिन्छ। जब जान थाल्यो झल्झल्ती आफूले त्यो आफ्नो त्यो कामको विषय, जाने ठाउँको विषय सम्झिँदाखेरि झल्झल्ती देखिन्छ अनि पुगिन्छ। त्यस्तै जस्तो आफू मरेर कहाँ उत्पत्ति भइन्छ, कहाँ जन्म लिनुपर्छ हो त्यो जग्गालाई झल्झल्ती देखिन्छ, त्यसलाई चाहिँ गति निर्मित भन्छ, त्यसलाई के भन्छ? अनि झल्झल्ती देखेपछि देखेतिरै मन तानिन्छ, झल्झल्ती जे देखिन्छ त्यतै मन तानिएको हुन्छ, देखेतिरै तानिएको हुन्छ। अरे अहिले तपाईँ हामी खुसी लाग्दो देख्यो भने त्यसैतिर मन तानिन्छ कि तानिन? डरलाग्दो देख्यो भने पनि त्यतैतिर के हुन्छ? तानिन्छ। डरलाग्दोतिर पनि तानिन्छ, खुसी भएतिर पनि तानिन्छ। जस्तै अब देवलोकको निर्मित हो, अप्सराहरू देव महलहरू देखियो भने खुसी भयो, देवलोकको महल देख्दा त्यहीँ तानिएको हुन्छ, त्यही तानेर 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 यता मृत्यु चित्त हुने बित्तिकै देवलोकमा उत्पत्ति भयो। जस्तै नरक देख्यो या डरलाग्दा मान्छेहरू लिन आएको देख्यो, यमदूतलाई देखेको, डरलाग्दा मान्छेहरू लिन आएको देख्यो या आगो हुर्केको देख्यो या कालो कुकुर पुरा झम्टेर आएको देख्यो या नरकका भोग गर्ने तिनी कराईहरू त्यस्ता देख्यो भनेदेखि नरकको निर्मित। अनि ती डरलाग्दा देखेकामा पनि जब झल्झल्दै देख्ने बित्तिकै मन त्यता तानिन्छ कि तानिन्न? तानिँदा तानिँदै यता मृत्यु उताको जन्म, नरकको जन्म। र आखिरीमा फल दिने कर्मलाई भन्नको लागि अहिले त म होला यो निर्मितलाई अलिकति संक्षेपमा भनेको, र आखिरीमा फल दिने कर्म चाहिँ आसन्न कर्म भनेको नजिकमा भएको कर्म। नजिकमा भएको कर्म भन्दा आफू जब मर्ने अवस्थामा पुग्यो भनेदेखि, मर्ने अवस्थामा पुगेको बेलामा अब चाहिँ म मरेर कहाँ पुग्छु होला भनेर मन अब त्यतापट्टि तानियो भने चाहिँ कि मैले के कर्म गरेछु, मैले नराम्रो गरेछु कि राम्रो गरेछु कि, त्यताबाट मैले के पाप गरेको छु भनेर मैले आफूले गरेको पापपट्टि फर्क्यो भने त्यहीँ आसन्न कर्म भइदियो पाप चेतना, अनि त्यहीँ अकुशलले चार अपायको फल दिन्छ। यदि मर्ने बेला मैले गरेका पुण्य के छन् भनेर पापतिर वास्तै नगरिकन पुण्य के छन् भनेर आफूले गरेका पुण्य मात्रै धेरै सम्झिन थाल्यो भने पुण्यलाई मौका पर्छ, ती पापहरूले फल दिन बाँकेका हुन्नन्, पुण्यले गर्दा यता सुगतिको बाटो खोल्छ। र अब मर्ने अवस्थामा के को सम्झना आउँछ टुङ्गै छैन,
किनभने अब मर्छु भनेर आत्तिरहेको बेलामा आत्तिरहेको बेला के को सम्झना आउँछ आउँछ टुङ्गै भन्न। त्यही भएर भगवान्ले मृत्यु राम्रो मरण चाहिँ तीन प्रकारको बताउनु भएको छ। पृथक जनलाई कति प्रकारको? तीन प्रकारको राम्रो मरण। जस्तै कि मर्ने बेलामा स्वयं भगवान ती मृत्यु हुने बेलाका व्यक्तिका छेउमा तिनको होस् नदे त्यो ठाउँमा भगवान लाई भेटेर मर्यो भने त्यो मरण राम्रो हुन्छ। किन भगवान्ले उसको आशा निशालाई बुझेर यसलाई दुर्गतिमा नगिर्नको लागि चाहिँ भगवान्ले त्यसलाई यदि मर्न नरकको निर्मित देखेछ भने पनि निर्मितलाई बदली गरिदिएर सुगतिको निर्मितमा पुर्याइदिन सक्नुहुन्छ। त्यहाँ भगवान्लाई नभेटे दुईमा के छ भन्दाखेरि राम्रो मरणमा दुईमा चाहिँ भगवान्का श्रावक भगवान्को धर्ममा शिक्षित भइएका भगवान्का श्रावकसँग भेटेर मरेको पनि राम्रो मरण हुन्छ। भगवान्को धर्ममा शिक्षित भइसकेका भगवान्को श्रावकलाई भेटेर मरेको मरण हो भने त्यो मरण पनि कसो हुन्छ? राम्रो मरण हुन्छ। र तिनमा चाहिँ आफै आफ धर्म मनन गर्न सकेर धर्म आफूले धर्म सुने बुझेको ज्ञान छिप्पेको ज्ञानले आफै आफ धर्म मनन गरेर मरेको मरण पनि त्यो राम्रो मरण हुन्छ। यिनी तिनवटामा सबभन्दा राम्रो चाहिँ आफै आफ धर्म मनन गर्न सकेको चाहिँ सबभन्दा राम्रो। भगवान्को पालामा एक भिक्षु बिमारी लाचार भए आनन्द छेउमा हुनुहुन्थ्यो। आनन्द छेउमा हुँदाखेरि हुनुहुन्थ्यो ती भिक्षु अया आथो भनेर त्यो धेरै लाचार हुँदा भित्र त्यो दुःख कष्ट सहन गर्न नसकेर आवाज आइरहेको हुँदा आनन्द छेउमा बसेर सुन्नुभएको छ। उहाँलाई त्यो शब्द आवाज सुन्नलाई बहुतै दुःख लागिसक्यो। आनन्द पनि श्रोतपन्न ज्ञानमा मात्रै हुनुहुन्छ, उता सकृगामी अनागाम अरहन्त ज्ञानमा पुग्नु भएको छैन। अनि त्यसरी अया आँसु गएर कराइरहेको आवाज सुन्दाखेरि आनन्दलाई सहि नसक्नु भएर सिधै भगवान्सँग जानुभयो। भगवान् एकछिन पालिदिनुहोस् न, उहाँ भिक्षु आत्तिरहेका छन्, अहिले मर्ने अवस्थामा पुगेका छन्, एकछिन पालिदिनुहोस् न भगवान्। अनि भगवान् जानुभयो। जाँदाखेरि भगवान्लाई देख्ने बित्तिकै बल्ल बल्ल हात जोडेर यसो उठेर भगवान्लाई आसन बनाइदिन उठ्न कोसिस गरे तर सक्दैनन्। भगवान्ले भाउ तिमी राम्रो आराम गर, मलाई तिमीले स्वागत गरिराख्नु पर्दैन, आनन्द छन् भगवान्ले। अनि त्यो अवस्थामा भगवान्ले सोध्नुहुन्छ, तिमीलाई अहिले कस्तो भएको छ? 20-19 भएको छ कि या अझै बढ्ता पो हुँदैछ कि? कस्तो छ तिम्रो व्याधि? भगवान् 20-19 हुने त कता हो कता, अति तेजिलो भएको व्यक्तिले बुच्चडी व्यक्तिले उसले भुच्चडी काम गर्नमा जस्तै भैँसी रागाहरू काटेर त्यसका मासुहरू काट्नलाई अति तेजिलो हिसाबले कुदाएको छुरा या तरवार दाउँ हो त्यस्तोले मेरो बुढीमा रोपेर चाहिँ भित्र सबै हुँडले जस्तो अहिले मलाई सहन गर्न परिरहेको छ भगवान्। कम्ती हुने भन्ने त छैन, कम्ती हुने लक्षण पनि छैन। हो यो दुख्ने जो जो वेदना हो बढ्दो मात्रै छ, घट्दो छैन। अब अति तेजिलो छुराले भित्र रोपेर भित्र हुँडाल्दै जस्तो भएको छ भन्दा कस्तो भएको होला उहाँलाई सहन गर्न। अनि त्यतिखेर भगवान्ले ज्ञानले यस्तो हेर्नुभयो, यिनी बाँच्दैनन् भन्ने भगवान्ले देख्नुभयो। यिनी बाँच्दैनन् यही बिमारले यिनको मृत्यु हुन्छ भगवान्ले त्यो देख्नुभयो। अनि देखेर उनलाई फेरि ज्ञानले हेर्नुभयो, यिनले धर्म बुझ्न सक्ने व्यक्ति हुन्। त्यो बेलामा भगवान्ले हे भिक्षु तिमीलाई मैले अहिले जो भन्दैछु एकछिन तिम्रो त्यो दुःख वेदनालाई त्यो दुःखकालाई एकछिन उपेक्षा राखेर मैले भनेको राम्रो ध्यान दिएर सुन भगवान्ले। एकछिन जो भइरहेको त्यसलाई चाहिँ एकछिन त्यसलाई सहन गर, त्यसलाई उपेक्षा राखेर मैले भनेको सुन्नलाई चाहिँ अलिकति तिमीले ध्यान देऊ त, त्यो दुःखकालाई बिर्सिदेऊ। अनि त्यहाँबाट उनले पनि कोसिस गरेर त्यो दुखिरहेको वेदना त्यसलाई एकछिन उनले सहन गरेर त्यतापट्टि उपेक्षा राखेर भगवान्ले जो उपदेश गर्न तयार हुनुभएको छ त्यतापट्टि सुन्न उनको ध्यान भयो। भगवान्ले भन्नुहुन्छ कि हे भिक्षु अहिले यो
दुखी रहेको स्वभाव त छ, अहिले दुखी रहेको स्वभाव म हो। हेर त राम्रो गरे, त्यसलाई खन्द छन् पाँचवटा, कति खन्द छन्? पाँच खन्द छन्। अहिले पञ्च खन्द मध्येमा अहिले यहाँ रूप खन्द भयो, वेदना खन्द भयो, संज्ञा खन्द भयो, संस्कार खन्द भयो, विज्ञान खन्द भयो, यिनी पञ्च खन्द छन्। अहिले हो यो दुखी रहेको, अहिले रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द, यो पञ्च खन्द मात्रै छ यहाँ। म भन्ने मेरो भन्ने छैन। अहिले त्यो दुखेको स्वभावलाई तिमीलाई म जस्तो लाग्छ भन्दा म जस्तो त छैन। त्यसो त्यो दुखेको भोग गर्ने चाहिँ कसले भोगेको? त्यो त वेदना खन्द हो भगवान्। वेदना स्वभाव भोग गर्ने स्वभाव हो। त्यो भोग गर्नेमा म छैन, मेरो होइन। त्यसो म मेरोदेखि अलग भइएको वेदनाले भोग गरिरहेको छ। जो नयाँ नयाँ दुख्ने स्वभाव उत्पत्ति भइरहेको, यो रूप खण्ड परिवर्तन भइरहेको छ, त्यो दुखेकालाई घरिघरि सम्झिरहने संज्ञा खण्डको काम भइरहेछ। घरिघरि दुखेकालाई सम्झिरहेको त संज्ञा खण्ड हो। हे भिक्षु, त्यो भिक्षुको नाम चाहिँ फाल्गुन भिक्षु। हे फाल्गुन, अहिले त्यो वेदनालाई सम्झिरहने त संज्ञा खण्डको काम हो, तिमीले सम्झेका हो, मैले त होइन। नयाँ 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 दुख्ने कार्य गराइदिइरहेको संस्कारले हो। त्यो संस्कारलाई पनि म मेरो भन्न सक्छौ? भन्न सक्दिनँ भगवान्। अहिले दुःखकालाई जानिरहेको विज्ञानले हो, जानिरहेको विज्ञानले हो। हो त, जान्ने विज्ञानलाई पनि म भन्न सक्छौ? भन्न सक्दिनँ भगवान्। त्यसो भए मदेखि अलग्गै भइएको स्वभाव छ। अलग्गै भइएको स्वभावलाई किन मुछ्छौ तिमी? अलग्गै भएर बस न भगवान्ले। अलग्गै भइएको स्वभावलाई अलग्गै भएर बसेर हेर न भन्दाखेरि त दुखेको म पनि होइन, मेरो होइन। अहिले भोग गरेको पनि मैले होइन, वेदनाले सम्झिरहेको दुखेकालाई घरिघरि सम्झिरहेको संज्ञा खण्ड हो। नयाँ नयाँ दुख्ने स्वभावहरू बनाइराख्ने संस्कार खण्ड हो। त्यो दुखेकालाई जानिरहेको विज्ञान खण्ड हो। अहिले पञ्च खण्ड मात्रै छ यहाँ। म छ, मलाई दुखेको, मैले भोग्न परेको, मैले सम्झेको हो त, दुखेकालाई मैले जानेको हो त, मदेखि भिन्नै भइएको स्वभाव मात्रै छ। मदेखि भिन्नै भइएको स्वभावमा म नमुछ न मे तम मे सहमस्मी न मे सो अताइती एस। यस प्रकारको यो दुख्ने स्वभाव म मेरो न होइन। यस यो दुख्ने स्वभाव अहम अस्मी महम भन्ने पनि यसमा छैन। यस्तो यस प्रकारको यो दुख्ने स्वभाव यसो मे अता मेरो अधीनमा पनि छैन। अधीनमा नभइएको, आफ्नो नभइएको, म नभइएको, आफू नभइएको वस्तुमा किन म मलाई दुःख भएर तिमी त्यसमा धेरै तानिन्छौ? नतान्ने किन? हेर त, ऊ त आफूदेखि अलग्गै छ। तिमीले त्यसलाई पराई जस्तो सम्झेर अछट्टे भएर हेर भगवान्ले। दुःखकालाई पराई जस्तो सम्झेर आफूसँग केही मतलब नभए जस्तो बनाएर हेर भनेदेखि त अछट्टे भइदिने बित्तिकै आफूलाई अप्ठ्यारो हो। ऊ उसको स्वभाव भइरहेछ। हो त्यो भइरहेको स्वभावमा अछट्टै भएर हेर्दाखेरि त हेर्दै जाँदाखेरि त दुख्दै बिग्रिँदै, दुख्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै, त्यसलाई सम्झिँदै बिग्रिँदै, सबै उत्पत्ति छ विनाश छ, उत्पत्ति छ विनाश छन्। अनि राम्रो ध्यान दिएर हेर्न थालेको त उत्पत्ति विनाश देख्न थाले। जब उत्पत्ति विनाश देख्न थाले चाहिँ देख्दै गरेको ज्ञानमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्ता प्राणी भन्ने पनि छैन, बन्ने र बिग्रिने भगवान्ले यति बसी यिनी बाटो लागे भनेर चाहिँ भगवान् पनि बिदा भएर जानुभयो। त्यहाँदेखिबाट अय्या आत्थो मरे भन्ने छैन, छ त छैन, सती पठाउना बस्यौँ। तर आनन्द त्यही हुनुहुन्थ्यो। एकछिनमा उहाँको देहान्त भयो। देहान्त हुँदाखेरि त उज्यालो अनुहार भएर, पहिला त्यो बिमारी हुँदाको अनुहारभन्दा कति हो कति उज्यालो अनुहार भएर देहान्त भएको देखेँ। छक्क परेर आनन्द भगवान्सँग फेरि पाल्नुहुन्छ भगवान्। अहिले देहान्त भएर जाँदा कति हो कति उज्यालो हो उहाँको अनुहार त, कति हो कति उज्यालो। अहिले नै यसो अलिकति हाँस्नु भएको छ कि जस्तो, त्यस्तो अनुहार। यो के कारणले हो भगवान्? उनी अनागामी ज्ञान प्राप्त गरेर शुद्धवास ब्रह्मलोक पुगे अरे। अनागामी ज्ञान प्राप्त गरेर कुन ब्रह्मलोक अरे? शुद्धवास। अनागामी ज्ञानमा पुगिसकेका व्यक्तिको सिर्फ एक जन्म मात्रै रहन्छ, शुद्धवास ब्रह्मलोक।
शुद्धवास ब्रह्मलोक को जन्म सकेपछि त्यहाँबाट उतैबाट अरहन्त भएर परिनिर्वाण लिने मात्रै छ। अनागामी को एक जन्म मात्रै रहन्छ। श्रोतपन को धेरै जन्म लिए, 7 जन्म श्रोतपन में, अनागामी में एक जन्म। अहिले अनागामी ज्ञान प्राप्त गरेर शुद्धवास ब्रह्मलोक पुगे। भगवान अघि भर्खरै समान अय्यार आत्म भनेर यसरी चिताउने पृथकजन भिक्षु कति चाँडो त्यो ज्ञानमा पुगे त भगवान, यो त बहुतै आश्चर्य छ। आनन्दले भगवानले त्यसै आनन्द मर्ने बेलामा म भगवानसँग भेट भएर मृत्यु हुने व्यक्तिहरू पनि दुर्गति जाँदैनन्, जान्छन् त दुर्गति जाँदैनन्। किन भन्दा उसको चेतनालाई राम्रोपट्टि ढल्काइदिने बित्तिकै, राम्रोपट्टि ढल्काइदिने बित्तिकै ऊ राम्रो गतिमा पुग्छ। किन भन्दा पृथक जनको चित्त अरूले जता डोराइदिए पनि हुन्छ, हुन्छ कि भन्न? अहिले योगीहरूको चित्तलाई जता डोराए पनि हुन्छ कि हुन्न होला? जता डोराए पनि चित्त डोरिन्छ कि डोरिन्न? अहिले हाँस्ने खाले धर्म देशना गरिदिने हो भने योगीहरू यतिकै बस्नुहुन्छ कि हाँस्नुहुन्छ? पुरा रुनी खाले देशना गरिदिने हो भने, पिर गर्ने खाले देशना गरिदिने हो भने जता डोरा त्यतै डोरिन्छ कि डोरिन्न? आर्यहरूको चित्त आफूले जता तान्यो त्यतै तानिन्छ, तानिँदैन। पृथकजनलाई उत्तिखेर खुसी हुने बनाइदिन पनि सकिन्छ, उत्तिखेर पिर पार्दिन पनि, उत्तिखेर रिस उठ्ने बनाइदिन पनि। अहिले आनन्द भएको चित्तलाई अरूले रिस उठाइदिन सक्छन् कि सक्दैनन्? त्यो रिस उठाउने विषय बनाउन कति दिन लाग्छ? एकैछिन। आफूलाई मन नपर्ने वचन त्यच्चै भनिदिने बित्तिकै यहाँ के भयो? रिस उठ्यो, उठेको उठेन। हेर्नुहोस् त कति कच्चो छ चित्त, चित्तमा शक्ति छ, शक्ति छ त छैन? खुसी बनाइदिन पनि सजिलै खुसी बनाउन सक्छन् कि सक्दैनन्? तपाईँलाई त फल्लाले कस्तो प्रशंसा गर्नुभएको थियो भनेर अलिकति उचालेर भनिदिने बित्तिकै के हुन्छ? खुसी हुन्छ चित्त, के हुन्छ? खुसी हुन्छ, फुर्काएको मन पार्नुहुन्छ। मन नपार्ने त फुर्काएको त अलिअलि त थाहा छ, तर आफूलाई रुचि भइरहेको छ धेरै जसो फुर्काएको मन पार्ने छन् कि छैनन्? अलिकति फुर्काएर फुर्काइदिने हो भने फुर्क पर्ने पनि हुन्छ। र अलिकति पिर बनाइदिनको लागि तपाईँलाई फल्लाले यसो यसो भन्दै थियो, फल्लासँग के भयो झगडा भएको थियो, तपाईँलाई त के भन्दै थियो, नहुँदो नहुँदो भन्ने बित्तिकै हँ भनेर उत्तिखेरै पिर पर्छ कि पर्दैन? चित्तमा शक्ति छ। आर्यहरूको चित्त कसैले हल्लाउन सक्छन्? आर्यको चित्तलाई कसैले हल्लाउन सक्छन्? आर्यहरूलाई अरूले रिस उठाइदिन सक्छन्? रिस उठाइदिन भने सक्दैनन्, फुरुक्क पार्न पनि सक्दैनन्। तपाईँ हाम्रो चित्तमा शक्ति कमजोर छ, सती पनि कमजोर, समाधि पनि कमजोर, प्रज्ञा पनि कमजोर हुँदाखेरि अरूले हल्लाइदिन सक्छ, जता हल्लाइदिए पनि हुन्छ। त्यस्तै अब जता हल्लाए पनि हल्लिने चित्तलाई मर्ने बेलामा कुशलपट्टि फर्काइदिने भने पनि फर्किन्छ, अकुशलपट्टि फर्काइदिने भने पनि, अकुशलपट्टि फर्काइदिने भने पनि के हुन्छ? कुशलपट्टि फर्काइदिने भने पनि त्यो मर्ने बेला जता फर्केको छ त्यही आसन्न कर्म हो, फल दिने त्यही आसन्न कर्म भएर फल दिन्छ। मर्ने बेला कुशलपट्टि फर्काइदिए, कुशलपट्टि फर्काइदिने बित्तिकै कुशल पुण्यले फल दिन्छ। भगवानको पारा एक भिक्षु, भिक्षु अरहन्त भए बाउ चाहिँ ब्याधा काम गर्ने, शिकार खेल्ने जङ्गलमा, कति सम्झाउँदा पनि लाग्दैन। छोरा अरहन्त ज्ञानमा पुगिसके भिक्षु भएर, बाउ चाहिँ शिकारी, शिकार जङ्गलमा पशुहरू हत्या गरे, ल्याए बेचे खाए, छोराले कति सम्झाउँदा पनि केही भएन। आखिरी जब शिकार खेल्न सक्न छोडे, तागत कमजोर भएपछि अनि बल्ल अब त मर्ने अवस्थामा पनि पुगे, अब चाहिँ भएन म पनि त्यहीँ बिहारमा गएर चिवार लाएर बस्नु पर्यो जब मर्ने अवस्थामा। अनि अब बुढेसकालमा चिवर लगाए अनि अब उमेर छिपेको हुँदाखेरि, अब छोराहरू सानै भिक्षुहरू हुँदाखेरि भनेको पनि त्यति साह्रो त्यसलाई गौरव राख्छन् त, अनि ध्यान बस्नु त सिकाउँछन्, यसो ध्यान बस्छन्, उनले जीवनभर त शिकार खेलेको त्यही मात्रै देख्छन् झल्झल्ती। त्यसो हुँदा हुँदै समाधि पनि राम्रो भएन, मर्ने अवस्थामा नरकको निर्मित देखे, कहाँको?
नरक को निर्मित देखकर कल्लेर अब मलाई मारे भनेर आवाजै आयो छोराले त्यो आवाज सुन्दाखेरि यस्तो अभिज्ञानले हेर्दाखेरि त आफ्ना पिता भिक्षुले नरकको निर्मित देख्दैछन् अनि उत्तिखेरै त्यहाँ फुल टिपेर ल्याउन भनेर चाहिँ अन्डाले भन्थे यहाँ यो फुल भगवान्लाई अर्पण गर्ने हो यता हेर्नुहोस् त यहाँ मैले भनेको सुन्नुभएको छ भन्दै कानैनिर गएर भन्दा भन्दै यो तपाईँकै हातले अर्पण गर्नुहोस् खै यहाँ तपाईँको सामान जस्तो हो यो मलाई दिनुहोस् मैले अर्पण गरिदिन्छु भगवान्लाई यसरी सम्झिनुहोस् त भनेर भगवान्का गुणहरू उहाँले त्यसरी भनिदिँदै अघि देख्दै गरेको निर्मितबाट मनलाई तानिदिनु भयो मनलाई के गरिदिनु भयो तानिदिनु भयो जब यता सुन्दै जाँदाखेरि यतापट्टिको मन फर्क्यो फर्केन अहिले देखेको के ले भन्दा यो मन जता तान्नेछ जतापट्टि चिन्तन छ जतापट्टि तान्नेछ त्यहीँ झलझलको देखिने त हो त्यो झलझलकोलाई सट्टै उहाँले फर्काइदिनु भयो जब फर्काइदिने बित्तिकै भगवान्का गुणहरू यता भगवान्का गुणहरूको विषयमा भन्नुभयो भगवान्लाई यसरी दान गर्नुहोस् भनेर तिनी विषय भन्दै जाँदाखेरि भगवान्पट्टि सट्टै मन फर्क्यो फर्किने बित्तिकै भगवान्लाई भगवान्पट्टि फर्किने बित्तिकै मन पवित्र भयो त्यही बेलामा प्रीति भयो हो त्यो प्रीतिको प्रभावले फेरि जस्तै बिहोस जस्ता भए थिए देवलोकको निर्मित कहाँको निर्मित देवताको रथहरूको आइराखेछ नरे चतुर महाराजका देवलोकले मेरो रथमा आउनुहोस् त्रावत्रिमसका देवलोकले मेरो रथमा आउनुहोस् अप्सराहरू माथि लुटा लुट गर्छन् अरे अप्सराहरूले मेरो रथमा आउनुहोस् र मेरो रथमा आउनुहोस् अनि त्यहाँबाट फेरि बडबडाएर बोलेछन् हल्ला नगर नआत्याउन एकछिन भन्दा छोराले के भयो पिताजी उहाँ तेरा सौते आमाहरू मर्ने बेलामा अघि नरक देख्दै गरेका है अहिले कहाँको निर्मित देखिसके देवलोकको निर्मित अनि त्यहाँबाट छोराले भने तुसिता देवलोक बोधिसत्वहरू आर्यहरू धेरै हुने देवलोक तुसिता देवलोक हुँदाखेरि तुसिता देवलोकको रथ राम्रो छ नि छोराले अनि मन तुसिता देवलोकतिर फर्केको थियो अनि यता मृत्यु हुने बित्तिकै तुसिता देवलोक जीवन बर यता सिकार खेलेको त्यो पाप कर्मले फल्दिने मौका पाएन पायो त फल्दिने मौका पाएन किन भन्दा मर्ने बेलामा कुशलले जग्गा पायो अब देवलोक पुगेकालाई यति छोरा अरहन्त भइसकेको व्यक्तिले देवलोकमै गएर धर्मदेशना गरेर देवलोकमै ज्ञान प्राप्त गर्ने बनाउन सक्दैनन् त अहिले पनि देवलोकमा पनि शासन छ अहिलेका इन्द्र स्रोतपन्न ज्ञान पाइसकेका इन्द्र हुन् चक्र प्रश्न सूत्रमा आउँछ त्यसो त मर्ने बेला यदि भगवान्का श्रावकहरू छन् भने पनि भगवान्का श्रावकहरूले पनि त्यो चित्तलाई जस्तै नरकको नराम्रो निर्मित देखेको नरकको निर्मितलाई फर्काइदिएर सुगतिमा पुर्याइदिन सक्छन् श्रावकहरूसँग भेट भएर मरेको पनि त्यो मरण पनि राम्रो हो के हो अब ती भिक्षु त्यतिखेर अब विपसनाका कुरा गर्ने भने विपसनै नजानेका व्यक्ति विपसनाका कुरा गर्ने भने बुझ्न सक्दैन नबुझेपछि तिनलाई त्यो विपसनाका कुराले चित्तबुद्ध हुँदैन चित्तबुद्ध भएन भने सुगति जान दुःख हुन्छ त्यस कारणले उहाँले विपसना अब बुझ्न नसक्ने हुँदाखेरि दान सामान मात्रै बुझ्न सक्ने क्षमता छ त्यतिखेर त्यही दानको विषय भनेर सुगति पुर्याइदिनु भयो यदि अब विपसना जानिसकेको बुझिसकेको विपसनाको बारेमा अब धेरै धर्म सुनेर शिक्षित भइसकेको व्यक्तिलाई हो भने चाहिँ दानको विषयमा भनिराख्न पर्दैन एकैले खन्द परमातालाई यसरी हेर्नुहोस् त अनित्यलाई हेर्नुहोस् भन्दै हुन्छौँ अनित्यलाई हेर्दै मऱ्यो भने त देवलोकमा साधारण देवता होइन आर्य ज्ञान प्राप्त गरिसकेका देवता भएर पुग्छन् मर्ने बेलामा अनि एक प्रकारको चाहिँ आफू आफूलाई धर्म मनन गरेर मर्ने व्यक्ति मर्ने अवस्थामा पुग्यो अब चाहिँ अरू उपाय छैन अब म अवश्य मर्छु भन्नेमा पुगिसकेपछि चाहिँ अब मर्छु भयो मलाई केही पनि चाहिएन अब यो परिवार यो घर यो सम्पत्ति म त्यतापट्टि सम्झेर मलाई केही कल्याण छैन अब मर्ने अवस्थामा यही धर्मलाई मात्रै मनन गरेर मर्छु भनेर आफू आफूलाई विपसना ज्ञानले मनन गर्दै आफ्नो यो जो भइरहेको स्वभावलाई पराई जस्तो बनाएर असत्य बनाएर ज्ञानले हेर्दै मनन गर्दै मरेका व्यक्ति चाहिँ मर्ने बित्तिकै देवलोकमा आर्य ज्ञान प्राप्त गरेरै देवता हुन्छन् फेरि कहिले वापिस नआउने गरी उतै उतैबाट पर्णिमा लिन सक्ने देवता भएर देवलोकमा उत्पत्ति हुन्छन् र यिनी तिनवटा मध्ये सबभन्दा राम्रो चाहिँ आफू आफूलाई मनन गरेर मर्न सक्ने चाहिँ सबभन्दा राम्रो किन भन्दा अब भगवान्सँग भेट त तपाईँ हाम्रो हुँदैन भगवान् पर्णिमा हुनुभयो अनि शिक्षित भइसकेका व्यक्तिसँग भेटेर मरिन्छ भन्न पनि सकिँदैन कुन ठाउँमा मरिन्छ मरिन्छ अब मर्ने बेला मान्छे कति धोइरहेका हुन्छन् उस्तै परे
कसैले यता तान्दिने, कसैले उता तान्दिने, कसैले लो है के गरिदिने, कसैले लो भजन गाइदिने भन्लान्, कसैले लो पानी हालिदिन पर्छ भन्दान्। अब कोही निर्मित देख्दा घ्यार घ्यार पनि त हुन्छ, यो प्लेटको निर्मित देख्यो भने पहिल्यै यहाँ तिर्खा लागेर चाहिँ घ्यार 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 भएर पानी पानी गरेको हुन्छ। साँच्चै बिमारीलाई तिर्खा लाएर होइन, प्रेतको निर्मित देखेर त्यस्तो हुन्छ। कोही यहाँ घ्यार घ्यार भएर भएको थुक त निल्न सक्दैन, गएर जबरजस्ती पानी खनाइदा यहीँ असल दिन्छ, असल दिन्छ र अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, म मर्ने बेला पनि किन यसरी दुःख दिएका होला नि मलाई भएर चित्त त्यतापट्टि फर्क्यो भन्ने बित्तिकै दुश्चित्त आसन्न कर्म भएर चारो पाएको गति हुन्छ। अहिले भनेकोमा पानी नखिलाइदिनु भनेको होइन है, भरे कुरो बुझ्नु भयो भने पानी खिलाउन हुने रहेनछ भन्नु होला, अहिले भनेको बुझ्नु भएको छ होइन, योग्य खिलाउन योग्य छ छैन हेरेर मात्रै गर्नु, त्यहाँ निल्ने क्षमता नै छैन, जबरजस्ती कच्याइदिएर पनि हुँदैन, हुन्छ त जबरजस्ती कोच्याइदिएर पनि हुँदैन, यहाँ निल्न सक्ने नै छैन भने यहाँ घ्याक घ्याक भयो एकता खनाइदिँदाखेरि झन् अप्ठ्यारो भयो भने झनक्क रिस उठिजान्छ, मर्ने बेलामा रिस आसन्न कर्म भइदियो भने रिस सम्बन्धका अकुशल सबै आएर फालिदिन्छ, चार अपाय बुझ्नुभयो। मर्ने बेलामा गएर है गएर छेउछेउमा गएर बिलाना गर्दै रुन थाल्दै भनेदेखि हेर त बिचाराहरू रुन थाले, अब म नभग्दाखेरि यिनीहरू कसरी बस्लान् बिचाराहरू भनेर मायामा तानियो कि तानिएन, सिधै प्रेत सिधै कता हो प्रेततिर जान्छ। त्यस्तो हुँदाखेरि सज्जन व्यक्ति नजिकमा भएको चाहिँ राम्रो हुन्, तर सज्जन व्यक्ति नजिकमा हुन्छन् या हुँदैनन्, धर्म बुझेका व्यक्ति हुन्छन् या हुँदैनन्, कस्ता हुन्छन् हुन्छन् ढुङ्गै छैन, छ त कस्ता हुन्छन् हुन्छन् ढुङ्गै छैन, अनि टुङ्गै नभएकोले गर्दाखेरि आफू आफूलाई धर्म बुझेर धर्म मनन गर्न सक्ने व्यक्ति हो भने जस्तै नै धोइरहेर आउन्न, अब म मर्ने भए कतै तानिन आउन्न भने त्यही बेलामा अछट्टै बनाएर शरीरलाई मनन गरेर विपश्यना ज्ञानले मनन गरेर हेर्न सकेर मरियो भनेदेखि त्यो व्यक्ति अपाय कहिले पनि गिर्दैन, सुगति गरेर उतै आर्य ज्ञान पाउँछ। त्यसो हो त धर्म बुझ्न चाहिँ धेरै जरुरत छ, धर्म बुझ्न त अब मर्ने बेला आखिरी आत्तेको व्यक्तिले त जे भेट्यो त्यसैमा तानिन्छ नि, तानिन त जस्तै पानीमा डुबेको व्यक्ति पौडिन जान्दैन, पानीमा डुबिगयो भन्ने बित्तिकै हातले जे भेट्यो त्यसैलाई नै समाउँछ, हातले त्यो बेला गोही भेट्यो भने त्यही गोहीलाई समाउँछ, पानीमा डुबेर मरेका एउटा समातेर मरिरहेका हुन्छन् धेरै जसो, यदि तल जप्पै डुब्ने बित्तिकै एउटा जरो भेट्यो भने त्यही जरालाई बलियो भएर समातिरहेको हुन्छ, जरो समाते समाते मरेको हुन्छ, त्यो जरो छोड्दै त बरु माथि उत्रे उत्रिन्थ्यो नि, तापनि उसको त्यो धेरै आत्तेको उपादानले गर्दा समातेपछि छोड्दै छोड्दैन, बहुत बलियो समाउँछ। त्यस्तै मर्ने बेलाको व्यक्तिले निर्मित जे देख्यो त्यसैमा एकै बलियो गरे तानिन्छ, त्यसैमा तानिन्छ, अब म मर्ने भए मलाई आत्तेमा तानियो भने त्यही आत्तेको आत्तै जान्छ, आत्तेको आत्तै जान्छ, डरले आत्तेर मरो भने मर्ने बित्तिकै क्षणिकमै ठिङ ठिङ्ती हुन्छ, डरो हुन्छ, नाती किन खुसीले मर्ने त झट्टै डरो हुँदैन, लुलो हुन्छ, लुला मुर्दा भन्छन् कि छैनन्, डरा मुर्दा पनि, त्यो डरा के हो भने आत्तिँदै कालिँदै मर्दाखेरि पहिले अब म मरे अब बर्बाद भए म गिरे भनेर नराम्रो निर्मित देखेर आत्तेर ठिङ ठिङ थियो भएको, राम्रो निर्मितमा त आत्ति नै छ त, आत्तेको चित्त र खुसी चित्त मिल्छ, आत्तेको चित्त पुरा डरो चित्तै डरो हुन्छ ला भनेर, खुसी चित्त खुल्ला हुन्छ, खुल्ला हुन्छ शान्ति बनाएको हुन्छ। त्यसो हुँदा मर्ने बेलामा धर्म बुझेको छैन भने कस्तो ठाउँमा मरिन्छ भनिन्छ, ढुङ्गै छैन। त्यसो हुँदा यिनी तिनवटामा सबभन्दा योगीहरूलाई अहिले अपनाउनु पर्ने चाहिँ नम्बर तिनको, आफैले बुझेर आफैले मनन गरेर मर्नु सबभन्दा उत्तम मरण हो, र मृत्यु पश्चात अब हाम्रो लागि अरूले जेसुकै गरिदिउन्, राम्रो अब गर्दै पनि नगर्दै पनि आफ्नो लागि आफैले नै राम्रो गरेर गइएछ भने त ढुक्क भयो कि भएन, अब अरूले दिएको यदि साँच्चै नै राम्रो तरिकाले सङ्घहरू निमन्त्रण गरेर दान गर्लान्, दान गरेर आफूले लिन सक्ने भावमा रहेछ भने त साधुकार गरिएला, लिन नसक्ने भावमा रहेछ भने त्यो दान मिल्छ त, कसलाई मिल्छ त भन्दा जसले दान गर्यो उहाँलाई मात्रै मिल्छ, औ जस्तै आफूले स्वर्गीय व्यक्तिलाई उद्देश्य गरेर दान दियो उहाँलाई मिलेन भन्छ, आफ्नै हातमा आफूलाई त मिलिरहेकै हुन्छ, र
विशेष गरी चाहिँ योगीहरू तपाईँ हामी पनि एक दिन अवश्य मरिन्छौँ, कुन दिन भन्ने थाहा नभएको मात्रै हो, मर्न त पक्को छौँ। तर मर्न पक्को भएको व्यक्तिले नमर्दै आफूले पहिलो स्वरूप धर्मलाई गहिरो बुझाइ बलियो बुझाइ भएको छ भनेदेखि चाहिँ आखिरी अवस्थामा धर्म मनन गरेर मरेर चार अपायको ढोका चाहिँ तल्लो पनि बन्द गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। यो पनि शासनभित्र मात्रै मौका छ। त्यसो हुँदाखेरि धर्म बुझ्न कोसिस गर्नुहोला भनेर योगीहरूलाई सबैलाई पनि यसरी सूचना गर्दै आज जो दान गर्ने दानीदाताहरूले अहिले स्वर्गीय उपासिका होमा मायालाई उद्देश्य राखेर दान गर्नुभएको छ र आफूले दान गरेको पुण्य स्वर्गीय उपासिका होमा मायालाई मिलोस् सर्वप्रथम, दोस्रोमा चाहिँ जो उहाँको नाममा यसरी दान गरेको पुण्यको प्रभावले आफूलाई यो दुःख संसारबाट छुटकारा हुन बाम भएर आफूतिर चाहिँ यो दुःख संसारबाट छुटकारा हुने चेतना राखेर चाहिँ सबैले तिनचोटि साधुकार गर्नुहोस्।